तपाईलाई स्टेजमा गएर बोल्न डर लाग्छ? के तपाईं कुनै पनि ग्यादरिङमा गएर आफ्ना कुराहरू अभिव्यक्त गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईंको लागि निर्माण गरिएको हो। नमस्ते, म डीआर प्राजुल म्याग्नेट। म आज तपाईं समक्ष सफल सार्वजनिक बोलाइका विषयमा कुरा गर्छु। एउटा कुरा म भन्न चाहन्छु, तपाईँको तयारी कसैले देख्दैन, कसैले देख्दैन, तर तपाईँको प्रदर्शन सबैले देख्छ। भारतीय क्रिकेटर सचिन तेन्दुलकर जब विदेशमा खेल्नका लागि जान्छन्, अरू खेलाडीहरू फाइभ स्टार डिलक्स होटलमा बसेर मनोरञ्जन गर्लान्, तर उनी त्यो मनोरञ्जनमा सरिक हुँदैनन्। उनले क्रिकेटको अभ्यास गर्छन्। होटलमा कसरी क्रिकेटको अभ्यास? तपाईँलाई लाग्न सक्छ त्यहाँ पिच हुन्छ, होइन। पिचमा अभ्यास होइन, आफू बस्ने कोठाभित्र अभ्यास। रातको दुई बजीसम्म त्यो अभ्यास कसैले देख्दैन फेरि। तर जब सचिन तेन्दुलकर जब पिचमा आउँछन्, जब उनले ब्याट्स समात्छन् र बलरले फालेको बललाई हिर्काउँछन् र चौका र छक्का हान्छन्, त्यसपछि वाओ, सचिन तेन्दुलकर गड अफ क्रिकेट भनेर हामी भन्छौँ र उनको हामी फ्यान हुन्छौँ। तयारी, यो संसारमा कुनै पनि व्यक्ति तयारी बिना सफल भएको होस् हुनै सक्दैन। अथक तयारी चाहिन्छ। म तपाईँलाई भन्न चाहन्छु, मैले हरेक दिन करिब करिब 8-10 घन्टा अध्ययन गर्छु, त्यो मेरो तयारी हो। तयारी बिना सफलता हात पर्दैन। अब तपाईँलाई मैले 8-10 घन्टा तयारी गर्नुहोस् म भन्दिनँ, तपाईँलाई म यति भन्न चाहन्छु, एक हप्तासम्मको समयमा, लकडाउन पनि छ यो बेलामा, यो भिडियो तयार गर्ने बेलामा लकडाउन छ र तपाईँहरू सबै घरभित्र हुनुहुन्छ, एक हप्तासम्म तपाईँले सङ्कल्प गर्नुहोस्, मैले मेरो यो दिनचर्याको 1/2 घन्टा समय पब्लिक स्पिकिङलाई दिन्छु भनेर यदि सङ्कल्प गर्नुभयो र अभ्यास गर्नुभयो भने एकै हप्तामा तपाईँले देख्नुहुन्छ तपाईँको वाक्यहरू, तपाईँले गर्ने अभिव्यक्तिहरू सबैले मन पराउने हुन्छ, तयार हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा यदि तपाईँले हेर्नुहुन्छ भने नेपालमा तयारी गरेर बोल्ने मानिसहरू धेरै कम हुन्छ। मलाई याद छ 2057-58 सालतिर एउटा स्कुलको वार्षिक उत्सवमा म गएको थिएँ। त्यहाँ प्रमुख अतिथिको रूपमा एकजना मन्त्रीज्यू आउनुभएको थियो। त्यो बेलामा उहाँले आफ्नो मन्तव्यमा भन्दै हुनुहुन्थ्यो, हाम्रो देशबाट 2 नारीहरू हराइरहेका छन्, हामी खोजिरहेका छौँ तर पनि भेटाउन सकिरहेका छैनौँ। तपाईँलाई पनि त्यो नारी को हो भनेर इच्छा लाग्न सक्छ, जान्ने इच्छा हुनसक्छ। त्यो नारीहरू कोही होइन, शान्ति र सुरक्षा। मलाई हाँसो लाग्यो, वार्षिक उत्सवमा उहाँले शैक्षिक कार्यक्रम गर्नुपर्थ्यो, त्यो राजनीति फलाक्ने स्थान थिएन त्यहाँ। त्यो पनि स्थान छ कहीँ गएर राजनीतिका विषयमा मात्र कुरा गर्नुपर्छ, तर त्यो भनेको शिक्षा क्षेत्र हो। त्यहाँ कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ, शिक्षकले के पालना गर्नुपर्छ, अभिभावकले के पालना गर्नुपर्छ, विद्यार्थीले के पालना गर्यो भने ऊ असल विद्यार्थी हुन्छ भनेर त्यो खालको तयारी गरेर मन्त्रीजी आउनु पर्थ्यो, आउन सक्नु भएन। तसर्थ मेरो अनुरोध छ, यदि तयारी छैन भने नबोल्नुहोस्। मन्त्रीज्यू होस् अथवा प्रधानमन्त्री होस्, तयारी बिना। तर यहाँ त के छ भने अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदाखेरि पनि एकजना मन्त्री जसले देशको प्रतिनिधित्व गरिरहेको छ त्यो व्यक्ति बिना तयारी पढिरहेको छ, इङ्ग्लिसको प्रनन्सिएसनहरू रङ गरिरहेको छ, भावहरू आएको छैन, तयारी बिना बोलिरहेको छ। र देशलाई कस्तो देशको मन्त्री होला, कस्तो होला त्यो देश भनेर उनीहरूले सोच्न बाध्य हुने अवस्था सिर्जना गरिरहेको छ। भारतका भूतपूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी एउटा कार्यक्रममा जानुभयो र त्यहाँ
उहाँलाई कुनै विषयमा बोल्न लगाइएको थियो, उहाँ स्टेजमा गइसकेपछि मेरो त्यो विषयमा तयारी छैन भन्दै एउटा कविता वाचन गरेर जानुभयो। यही हो त्यो कुरो, तयारी नभएको ठाउँमा बोल्नु राम्रो हुँदैन, पूर्ण तयारीका साथमा जानुपर्छ। अब कस्तो खालको तयारी, के विषयको तयारी भन्ने विषयमा हामी चर्चा गर्छौँ। मलाई अझ याद छ, भारतका भूतपूर्व राष्ट्रपति एपीजे अब्दुल कलाम एउटा हस्पिटलको कार्यक्रममा जानुभएको थियो, त्यहाँ उहाँले बोल्दै हुनुहुन्थ्यो। उहाँ त वैज्ञानिक जस्तो मान्छे, मिसाइल म्यानको रूपमा उहाँलाई चिनिन्छ। उहाँले त्यहाँ के बोल्नु होला भन्ने विषय मनभित्र थियो, तर जब उहाँ उभिएर बोल्नुभयो, उहाँले जति मिनट बोल्नुभयो सारा मिनट सारा समय मेडिकल साइन्सका विषयमा चर्चा गर्नुभयो। यद्यपि उहाँ मेडिकल साइन्सको विद्यार्थी चाहिँ होइन, यो कसरी सम्भव भयो भने एपीजे अब्दुल कलामले घरमा गरेको दर्जनौ घन्टाको अभ्यासबाट मात्र यो सम्भव भएको हुनुपर्छ। तसर्थ तयारी गर्नुहोस्। अब तयारी केमा गर्ने? पहिलो तयारी भनेको विषयवस्तुको तयारी। तपाईँ कस्तो ठाउँमा बोल्न जाँदै हुनुहुन्छ, त्यहाँ कस्ता खालका दर्शकहरू छन्, कस्ता खालका श्रोताहरू छन्, उनीहरूको लेभल के छ, र त्यहाँ कस्तो खालको विषय प्रवेश गराइयो भने राम्रो हुन्छ, त्यो विषयमा हामीले पहिला सोच्नुपर्छ। यदि तपाईँलाई त्यो विषयमा त्यति धेरै जानकारी छैन भने आयोजक कमिटीलाई एकपटक फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ, कस्ता खालका मान्छेहरू आउँछन् त्यहाँ। त्यसपछि त्यो थाहा भइसकेपछि त्योसँग सम्बन्धित प्रशस्त सूचनाहरू तपाईँहरू इन्फर्मेसन्सहरू तपाईँले खोज्न सक्नुहुन्छ, इन्टरनेटबाट अथवा कुनै अरू माध्यमबाट खोज्न सक्नुहुन्छ। खोज्नुहोस्, त्यसपछि त्यसलाई खोजिसकेपछि विषयवस्तु यति मिठो बनाउनुहोस्, यति मिठो बनाउनुहोस् कि त्यसपछि तपाईँ जब गएर बोल्नुहुन्छ, बोल्दाखेरि तपाईँको बोलाइको प्रभावकारिता बढ्छ। म यही भनिदिन चाहन्छु, तपाईँ जब बोल्नुहुन्छ नि, तपाईँलाई शुभकामना मन्तव्यका लागि यदि बोलाइएको छ, कुनै अरू संस्थाले तपाईँलाई बोलाइएको छ र तपाईँले त्यहाँ बोल्न पाउनुभएको छ भने 5 मिनटभन्दा 1 सेकेन्ड पनि धेरै नबोल्नुहोला। म एउटा प्राइभेट संस्थाको कार्यक्रममा गएको थिएँ, त्यहाँ उद्घोषकले हामीसँग समय कम छ, 5 मिनटभित्र कार्यक्रममा आफ्ना कुराहरू राखिदिनु होला भन्दै वक्ताहरूलाई बोलाउनु भएको थियो। त्यति सुन्दा सुन्दै पनि वक्ताले 8 मिनट 10 मिनट 12 15 मिनट लगाइरहेको छ। त्यसपछि उहाँले बोलेर गइसकेपछि फेरि उद्घोषकले के भन्नुहुन्छ, त्यहाँ जुवारी चले जस्तो उहाँले के भन्नुहुन्छ भने, मैले भन्न त 5 मिनट भनेको छु, तर उहाँहरूको पनि मनमा धेरै कुरा हुनु रहेछ, त्यही भएर उहाँले समय धेरै समय लगाउनु भयो भनेर त्यहाँ जुहारी चल्यो। त्यसपछि मेरो बोल्ने पालो आयो, मैले पहिले के भन्थेँ भने, मैले मेरो मन्तव्य 5 मिनटभित्रमा सक्ने बाचा गर्न चाहन्छु। सबै धङ पर्नुभयो, त्यहाँ वक्ताहरूले घडी पनि हेर्नु भएको रहेछ। मैले 4 मिनट 52 सेकेन्डमा मेरो मन्तव्य टुङ्गाएको रहेछु। त्यसपछि जब मैले कार्यक्रम त्यो बोलेर सकेर जब म ब्याक टु स्टेजमा जाँदै थिएँ, धेरैले मसँग हात मिलाउनु भयो, 5 मिनटभित्र बोल्नुभयो भनेर। 5 मिनटभन्दा 1 सेकेन्ड पनि तपाईँ बढी नबोल्नु होला, किनभने मान्छेको कन्सन्ट्रेसन भनेको त्यो 5-7 मिनटकै हुन्छ, त्योभन्दा बढीको हुन सक्दैन। तर मैले एकजना स्थानीय नेतालाई देखेको छु जसले 15 मिनट जति बोलिसकेपछि, अब यो भन्दै मैले भनेर भन्दै गर्दाखेरि अब 15 मिनटमा सक्नुहुने भयो भन्ने लाग्यो, भन्दै मेरो विचार यहाँ राख्ने अनुमति चाहन्छु, बल्ल सुरु गर्नुभएको रहेछ 15 मिनटसम्म बोलेर। त्यसपछि उहाँ र म एउटा कार्यक्रममा सँगै भयौँ, उहाँभन्दा म अगाडि बोल्ने त्यो अवस्था थियो। मैले एकदमै छोटो समयमा
पाँच मिनटभन्दा बढी त म बोल्दै बोल्दिनँ त्यस्तो ठाउँमा। एकदमै छोटो समयमा सठिक कुरा राखेर जब म गएँ, उहाँले त्यसलाई मनन गर्नुभएछ। त्यो कार्यक्रममा उहाँले सबैभन्दा छोटो बोल्नुभयो, करिब करिब उहाँ 8-9 मिनट बोलेरै टुङ्गाइदिनु भयो, र त्यसमा 2-3 मिनट त मेरै प्रशंसा थियो त्यसमा। त्यस पछाडिको दिनहरूमा उहाँले आफ्नो मन्तव्यलाई छोटाउँदै छोटाउँदै लिएर जानुभयो। के हुन्छ भने जब तपाईँ धेरै समय बोल्नुहुन्छ त्यहाँ तयारी चाहिँदैन, जे बोले पनि हुन्छ, तर छोटो समय बोल्नका लागि तयारी चाहिन्छ। नेपालमा तयारी कम गरिन्छ, त्यही भएर मानिसहरू लामो समय बोल्नुहुन्छ। तपाईँ अरूभन्दा फरक वक्ता बनियो भने छोटो समयमा धेरै कुरा गर्नुहोस्। छोटो समयमा शब्द चयन यस्तो मिठो गर्नुहोस् कि एउटा शब्द पनि नदोहोरियोस् आफ्नो 5 मिनटको स्पिचमा। म त्यो कुरा हेर्छु बोल्दाखेरि, धेरै बोल्नु पर्दैन। एकजना प्रधानमन्त्री हजारौँको मासमा गएका थिए, उनी गइसकेपछि तालीको गडगडाहट थियो, गइसकेपछि के भयो, त्यहाँ उहाँले बोल्नुभएको यति हो, नेभर गिभ अप, कहिल्यै नभाग, कहिल्यै आफ्नो बाटो नछोड, नेभर गिभ अप, नत्याग। यही भाषण अहिलेसम्म पनि चर्चित भाषण बन्न सफल भएको छ, तसर्थ विषयवस्तुको तपाईँले अध्ययन गर्नुपर्छ। अब विषयवस्तु खोज्ने कहाँ, हेर्नुहोस् है, यदि तपाईँलाई कविताहरू, मुक्तकहरू, गजलमा यदि तपाईँको इन्ट्रेस्ट छ भने त्यसबाट त्यो एउटा मुक्तक अथवा गजल अथवा कविता त्यो आफ्नो मन्तव्यमा राखिदिनुहोस्, त्यसले गर्दा इन्ट्रेस्टिङ हुन्छ। होइन मलाई त्यति धेरै इच्छा छैन, अब एउटा पाटो त्यो भयो। अर्को कुरा, मान्छेहरूले अहिले अलिकति फरक, नेपाली मात्र होइन अरू विषय पनि होस् भन्ने चाहन्छ बोल्दै गर्दाखेरि। जानुहोस् गुगलमा गएर मोटिभेसनल हिन्दी सायरी भनेर हाल्नुहोस्, टाइप गर्नुहोस्, प्रशस्त सायरी आउँछ। तपाईँको हिन्दी राम्रो छ भने सर 10-12 सायरीहरू टिप्नुहोस्। जस्तै तपाईँ युवाहरूको कार्यक्रममा जाँदै हुनुहुन्छ, वृद्धको कार्यक्रममा जाँदै हुन्छ, कस्तो खालको कार्यक्रममा जाँदै हुन्छ त्यहीसँग सम्बन्धित सायरीहरू खोज्नुहोस्। जुन सायरी तपाईँलाई मनपर्छ त्यो सायरी गर्नुहोस्, टिप्नुहोस् र त्यसलाई अभ्यास गर्नुहोस्। जब तपाईँले हिन्दीमा सायरी भन्नुहुन्छ सबैले वाह वाह गर्नुहुन्छ। यदि तपाईँलाई संस्कृतमा ज्ञान छ भने संस्कृतका श्लोकहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। संस्कृतको श्लोकमा पनि विशेषतः भगवद्गीताका श्लोकहरू यदि तपाईँले हेर्नुभयो भने द्याट्स भेरी गुड, म त्यो प्रयोग गर्ने गर्छु। मैले अधिकांश संस्कृतको श्लोकहरू राख्छु। र अर्को कुरा के छ भने सफल व्यक्तिहरूको भनाइहरू हुन्छ, कोटेसन। अहिले त फेसबुकमा, युट्युबमा प्रशस्त सफल व्यक्तिहरूको कोटेसनहरू आउँछ, ती कोटेसनहरू अध्ययन गर्दै गर्दै जाँदाखेरि कुनै कोटेसनले तपाईँलाई हृदय छोयो भने त्यो कोटेसन रिपोर्ट गर्नुहोस् आफ्नो डायरीमा, र त्यो भन्नुहोस्, मानौ सेक्सपियरले यस्तो भनेका थिए भनेर चाहिँ तपाईँले भन्दै गर्दाखेरि तपाईँको मन्तव्य अथेन्टिक हुन्छ। त्यसपछि युट्युबमा त मोटिभेसनल सेमिनार्सहरू, मोटिभेसनल स्पिचहरू छ। इङ्ग्लिस यदि तपाईँले राम्रो गर्नुहुन्छ भने ब्रायन ट्रेसी, टोनी रोबिन्स जस्ता व्यक्तिहरूको पनि हामीले सेमिनार्सहरू फ्रीमा हेर्न पाउँछौँ। इन्डियामा पनि सन्दीप महेश्वरी, विवेक बिन्द्राहरू, सोनु शर्माहरू आइरहेका छन्। नेपालमा पनि विकास आनन्द, जीवन विज्ञान लगायत धेरै व्यक्तिहरू अगाडि आइराख्नु भएको छ। यदि तपाईँलाई अझ धेरै ज्ञानगुणका कुराहरू जान्नु छ भने मेरो संस्कार स्कुल विथ डिआर फ्राजुल म्याग्नेट भन्ने च्यानल सब्सक्राइब गर्नुहोस्। त्यहाँ 200+ बढी भिडियोहरू छन्, हेर्नुहोस् र सुन्ने मात्र काम नगर्नुहोस्। मैले जब कसैको भिडियो सुन्छु, उहाँहरूले कुनै त्यस्तो धेरै मैले नजानेको कुरा नभन्नु होला, तर त्यो भन्दैमा मैले सुन्न छोड्दिनँ। किनभने सुन्न छोडेँ भने मेरो अध्ययन
त्यही रोकिन्छ। अध्ययन रोकिनु भनेको मानिस सिद्धिनु जस्तै हो। तसर्थ तपाईँले मेरो भिडियो सुन्नुभयो भने, 4-5 मिनटको भिडियोहरू सुन्नुभयो भने, सुनिसकेपछि त्यहाँ भन्ने कुरालाई टिपोट गर्नुहोस्। नेपालीहरूमा, हामीहरूमा त्यो एकदमै कमी छ। विदेशीहरूले अल द टाइम दे डु ह्याभ, तपाईँको नोटबुकहरू हुन्छ मोबाइलमा, कुनै राम्रो कुरा भेटायो भने उनीहरूले क्याप्चर गर्छ, लिन्छ। तर हामीले त हाम्रो मेमोरीलाई विश्वास गर्छौँ। डोन्ट ट्रस्ट योर मेमोरी। कहिले पनि तपाईँले स्मृतिलाई विश्वास गर्नु हुँदैन, किनभने तपाईँले सुन्दै गर्दाखेरि अहिले राम्रो लागेको कुरा म पछि लेखौँला नि भनेर सोचेर हुँदैन। तसर्थ मेरो अनुरोध छ, तयारी गर्नुहोस्। जे जे विषयहरू मैले भनिरहेको छु ती विषयहरू गर्नुहोस्, र एक दिनमा एउटा मोटिभेसनल स्पिच सुन्ने प्रण गर्नुहोस्। युट्युबमा गएर हेर्नुहोस्, सुरुवात चाहिँ मेरो च्यानलबाट गर्नुहोस्। मेरो अनुरोध छ, लिडर इन पब्लिक इज लर्नर इन प्राइभेट। बाहिर जब तपाईँ कुशल नेतृत्व देख्नुहुन्छ नि, बिल गेट्स, मार्क जुकरबर्ग, वारेन बफेट, बराक ओबामा, त्यस्तै गरी नेपालका पनि प्रभावशाली नेताहरू, ठ्याक्कै मैले तपाईँलाई अहिले यहाँ नेताको नाम मैले भन्दिनँ किनभने पार्टीगत रूपमा जान सक्छ फेरि, ए फलो पार्टीको मात्र नेताको नाम लिनुभयो भन्नु होला। अहिलेका युवा पुस्ता, हरेक पार्टीको युवा पुस्ताहरूमा अध्ययनको प्यास छ। अध्ययनको प्यास भएका व्यक्तिहरू मात्र जीवनमा सफल बन्छ, र त्यो अध्ययनको प्यासले तपाईँले विषयवस्तुमा तयारी गर्नुहुन्छ। म अहिले सुनेको थिएँ, गगन थापा जब स्वास्थ्य मन्त्री थिए, उनी त्यो मेडिकल साइन्ससँग कुनै पनि सम्बन्ध थिएनन्। साइन्स त पढ्यो होलान् कुनै दिनमा, तर मेडिकल साइन्समा उनी त्यस्तो जान्ने मान्छे होइन। तर जब उनी स्वास्थ्य मन्त्री भए, स्वास्थ्य मन्त्री भइसकेपछि उनकै शब्दलाई सापट्टि लिने हो भने, धेरैभन्दा धेरै अध्ययन गरे, तर त्यो अध्ययन कसैले देखेन। तर पछि जब उनले स्ट्राटेजीहरू लिएर आए, आउँदै गर्दाखेरि उनी सफल स्वास्थ्य मन्त्रीको रूपमा आफूलाई उभ्याउन सफल भए। त्यस्तै गरी तपाईँले कुलमान घिसिङलाई, तपाईँले कुलमान घिसिङ वाओ हि इज नेक्स्ट टु गड भनेर भन्नु होला, तर त्यो कुलमान घिसिङ बन्नका लागि उसले कति अध्ययन गर्यो होला, भित्र सिस्टम क्रिएट गर्नको लागि कति अध्ययन गर्यो होला, वी डोन्ट सी द्याट, हामी देख्दै देख्दैनौँ। त्यस्तै गरी तपाईँले मनपर्ने मान्छे रवि लामिछाने एउटा कार्यक्रम चलाउनुहुन्छ, तर त्यो कार्यक्रम चलाउँदै गर्दा सामान्य लाग्ला तपाईँलाई, तर त्यो कार्यक्रम चलाउँदाको लागि, त्यो तयारी अवस्थामा रहनका लागि उहाँले घन्टौँसम्मको अभ्यास गरेको कसैले देख्दैन। तसर्थ तयारी बिना कोही पनि व्यक्ति सफल बन्दैन, यो कुरा तपाईँले सम्झनुपर्ने हुन्छ। मलाई अझ याद छ, 56-57 सालतिर साथीहरूले के भन्नुहुन्थ्यो भने, डिआर सरसँग अरू ठाउँमा चाहिँ जान सकिन्छ, तर पुस्तक पसल जान सकिँदैन, लाइब्रेरी जान सकिँदैन भन्नुहुन्थ्यो। किनभने जब म पुस्तक पसल जान्थेँ, लाइब्रेरी जान्थेँ, 5-10 मिनटका लागि भनेर गए पनि म त्यहाँ 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा त्यहाँ बस्थेँ, नयाँ नयाँ पुस्तकहरू हेर्थेँ, र पुस्तकमा सबै कुरा चाहिने कुरा हुँदैन। त्यहाँ तपाईँले त्यहाँबाट 10 वटा कुरा राम्रो निकाल्नुभयो भने सकिहाल्यो। म त्यहीँ बसेर सबै किताब किन्न त्यो बेलामा असम्भव हुन्थ्यो होला आर्थिक कारणले गर्दाखेरि, र त्यहाँ बसेर मैले सर सबै पार्न पल्टाउँथेँ, र आफूलाई चाहिने, म मेरा विद्यार्थीहरूलाई चाहिने, मेरो विषयवस्तुसँग सम्बद्ध रहेको कुराहरूलाई मैले टिपोट गर्थेँ। त्यो बेलामा त अझ मोबाइल फोन त्यति धेरै प्रचलनमा आइसकेको थिएन। अहिलेको अवस्थामा त कति सजिलो छ, तपाईँ जब लाइब्रेरी जानुहुन्छ, तपाईँ कुनै पुस्तक पढ्नुहुन्छ, पुस्तक पसलमा जानुहुन्छ, कुनै पुस्तक पढ्नुहुन्छ भने, त्यो बेलामा तपाईँलाई कुनै चिज मन पऱ्यो भने, फोटो खिचिदिनु भयो भने त्यो सदाका लागि तपाईँसँग रहन्छ। किताब तपाईँले किनेर पनि ल्याउनु नपर्ने अवस्था रहन्छ। अर्को कुरा, किताब किन्नु चाहिँ राम्रो कुरा हो, र यदि तपाईँलाई किताब हरेक समयमा किन्न असमर्थ हुनुहुन्छ भने, तपाईँसँग इन्टरनेट छ भने गुगलमा गएर
कुन किताब पढ्ने हो, जस्तै ह्याप्पिनेससँग सम्बन्धित अथवा सक्सेससँग सम्बन्धित अथवा पब्लिक स्पिकिङसँग कुन विषयमा तपाईँको कुन विषयमा जान्न इच्छा छ त्यो विषयसँग सम्बन्धित त्यहाँ कुरा लेखेर अन्तिममा पिडिएफ भनेर लेख्नुभयो भने त्यहाँ पिडिएफ फाइलहरू खुल्छ र पिडिएफ फाइललाई चाहिँ हामीले सेभ गर्न सकिन्छ र त्यो सेभ गरेको कुरालाई अन्तिम जहिले पनि तपाईँले पढ्न सक्नुभयो। त्यहाँ किताबहरू हुन्छन्, विदेशी किताबहरू हुन्छन् र केही वेबसाइटहरू छन्, मैले त्यो वेबसाइटहरू तपाईँलाई उपलब्ध पनि गराउँछु डिस्क्रिप्सनमा। अभ्यास गर्नुभयो तपाईँले बोल्दै गर्दाखेरि मेरो बोलाइ कस्तो छ, कस्तो भइरहेको छ तपाईँलाई जान्ने इच्छा हुनसक्छ। त्यस्तो बेलामा तपाईँसँग स्मार्टफोन पक्कै पनि छ, त्यसमा भोइस रेकर्डर पनि हुन्छ, छैन भने पनि एप्स डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ आफै बोल्नुहोस्, हाउभावका साथमा बोल्नुहोस्, तर रेकर्डर चाहिँ अडियो छ सुरुमा। गर्दै जानुहोस् परिवार, यदि तपाईँ जेन्ट्स हुनुहुन्छ भने, म्यारिड हुनुहुन्छ भने श्रीमतीलाई सुनाउनुहोस्, ठुला सन्तान छन् भने उनीहरूलाई सुनाउनुहोस्, घर परिवारलाई सुनाउनुहोस्, साथीभाइलाई सुनाउनुहोस्, आफन्तहरू नजिकका आफन्तलाई चाहिँ म्यासेन्जर्स अथवा कुनै माध्यमबाट पठाएर सुनाउनुहोस् र रियल फिडब्याक माग्नुहोस्। प्लिज मलाई भनिदिनुहोस् के सुधार्न सक्छ, तपाईँले के देख्नुभयो। सबैले भनेका कुराहरू तपाईँले मान्नै पर्छ भन्ने छैन, तपाईँले इन्ट्युसन प्रयोग गर्नुहोस्, अन्तर्बोध लिनुहोस्, एउटा चाहिँ आफ्नो विवेक प्रयोग गर्नुहोस् कि के चिज मैले सपार्नुपर्छ, के चिज गर्दैन, तर सबैबाट फिडब्याक चाहिँ लिनुहोस्। सक्नुहुन्छ भने अझ सब्जेक्ट एक्सपर्टहरूलाई पठाइदिनुहोस्, उनीहरूसँग रिलेसन क्रिएट गर्नुहोस् र उहाँहरूलाई चाहिँ त्यो भिडियो अडियो पठाउनुहोस्। त्यसपछि कन्फिडेन्ट हुनुभयो, या आई क्यान स्पिक, म अब बोल्न सक्छु भन्नुभयो भने अब तपाईँ के गर्न सक्नुहुन्छ, लाइभ आउन सक्नुहुन्छ। फेसबुकमा लाइभ आउनुहोस्, अहिले त अब जुमदेखि लिएर धेरै सफ्टवेयरहरू आइरहेका छन्। तपाईँ त्यहाँ गइसकेपछि जेन्युनली भन्नुहोस्, म यहाँ, मेरो उद्देश्य यो हो र हेर्नुहुने सबैले मलाई फिडब्याक दिनुहोला भनेर तपाईँ बोल्नुहोस् कुनै विषयमा। जस्तै मानौँ पोस्ट कोरोना, अब कोरोना पश्चातको इकोनोमी के हुने अथवा जनजीवन कस्तो हुने, कुन बिजनेस हाई जान्छ, कुन बिजनेस जाँदैन, यो पछाडि जीवन शैली कस्तो हुने, यसै यसै विषयमा तपाईँले विषय खोज्नुहोस् 4-5 मिनटको। त्यस पछाडि चाहिँ लाइभ आउनुहोस्, तर लाइभ आउनुभन्दा अगाडि चाहिँ तपाईँले जो जो व्यक्तिहरू लाइभ म आएको बेलामा हेरिदिए हुन्थ्यो भन्ने हुन्छ, उहाँहरूलाई पहिल्यै फोन गरिदिएर म यति बजे लाइभ आउँदैछु, प्लिज मेरो हेरिदिनु होला र हेरिसकेपछि फिडब्याक दिनुहोला है। तर फिडब्याक चाहिँ तपाईँले कमेन्टमा नमाग्नु होला, म्यासेन्जरमा माग्नु होला, किन त्यो कमेन्ट भनेको तब त्यो फिडब्याक भनेको चाहिँ प्राइभेट हुन्छ, अरूले देख्न पाउँदैन र राम्रा व्यक्तिहरूले त कमेन्टमा कहिले पनि फिडब्याक दिँदैनन्, म्यासेन्जर्समा गएर फिडब्याक दिन्छ। त्यसपछि अब कुनै व्यक्तिले सुनिदिए हुन्थ्यो भन्ने थियो, तर उहाँसँग सम्पर्क भएन भने लाइभ पनि त रेकर्डेड हुन्छ, युट्युबमै हुन्छ अथवा सरी फेसबुकमा हुन्छ। त्यस पछाडि तपाईँले त्यो हेरिदिएर फिडब्याक माग्नुहोस् र फिडब्याक माग्दाखेरि चाहिँ के गर्नुहोस् भने मलाई फिडब्याक दिनुहोस् है भनेर भन्नुभयो भने उहाँहरूले नराम्रो कुरा नभन्नु होला, तर तपाईँले भित्रैबाट सर प्लिज मेरो रिक्वेस्ट छ, तपाईँले त्यहाँबाट के कुरा गऱ्यो भने राम्रो हुन्छ भनेर भनिदिनुपर्छ है सर, म तपाईँबाट त्यो अपेक्षा गरेको छु भनेर भन्नुभयो भने पक्कै पनि ती विषयविज्ञहरूले तपाईँका ती शब्दहरूलाई सुन्नुहुन्छ र फिडब्याक दिनुहुन्छ। र यस्तो गर्दै जानुभयो भने तपाईँको नेटवर्क पनि बढ्छ, तपाईँको नेटवर्थ पनि बढ्छ, मूल्य पनि बढ्छ।